यता हेर्नु आन्टी तपाईँ बहुत राम्रो हुनुहुन्छ अन्त कमेन्ट गरेर कमल कप जिल्ला नकाउट फुटबल प्रतियोगिता 2029 को च्याम्पियन बन्न सफल भएको छ। सो वेलकम टु माई न्यू ब्लग एभ्री वान है, सबैले नयाँ ब्लगमा स्वागत छ। अब हामी चाहिँ जाँदैछौँ फुटबल हेर्नलाई है। सो आज चाहिँ हाम्रो गाउँमा फुटबल चलिरहेको छ, अस्ति पनि मैले ब्लग हालिसकेँ र आज चाहिँ फाइनल हो। सो हामी चाहिँ अब फुटबल हेर्न जानुपर्ने हुन्छ। अब सिधै फुटबल हेर्न गयो, त्यतै गएर भेट्यौँ है त भाइ। अनि के छ त नि गाइस यार, अब फुटबल हेर्न जानुपर्ने हुन्छ है। सो त्यही हो, अब ट्याक्क लाएर दाइ यो झाला बिग्रियो यो झिलिमिली। सो हामी चाहिँ अब फुटबल हेर्न जानुपर्ने हुन्छ। यहाँ हाम्रो पुरै अन्टीमा मेरो फ्यानहरू अन्टी फ्यान हो किन मेरो भनिदिनु। यता हेर्नु अन्टी तपाईँ बहुत राम्रो हुनुहुन्छ अन्त कमेन्ट गरेर अन्टी हो केटा हो, राम्रै हुनुहुन्छ नभने हेरी बुढा आन्टीको बुढा हुनुहुन्छ अन्टी गन अन्टी। सो हामी चाहिँ बाइक तानी जाँदैछौँ। हेर्नुहुन्छ किन मेरो भिडियो हो तपाईँ नि अस्ति हेर्नुभयो तपाईँ आएको यहाँ हेर्नु सो हामी चाहिँ आयौँ है अहिले फुटबल हेर्नलाई। सो यहाँ फुटबल चलिरहेको छ हाम्रो पछाडि। आज चाहिँ फाइनल हो। फाइनल चाहिँ कहाँको हो उयो गरेर थाहा हुन्छ। सो मलाई पनि थाहा छैन, अस्ति पनि म ब्लग बनाउन थिएँ। सो सानो क्लिप बनाएर गएँ, तर आज चाहिँ धेरै बनाउँछु है। यो चाहिँ ओएसिस हाम्रो कपिलवस्तु ओएसिस क्लब हाम्रो कमल सरको स्मृतिमा बनाएको फुटबल म्याच हो है। सो अब चाहिँ यहीँ गएर हेर्नुपर्ने हुन्छ के कस्तो छ भन्ने कुरा चाहिँ है। असिम दाइ कस्तो लागिरहेको छ तपाईँलाई? गेम सुरु भइसक्यो। तपाईँ फुटबल मनपर्छ क्रिकेट मनपर्छ? यसरी चाहिँ मलाई त खेल्न क्रिकेट मनपर्छ, हेर्न फुटबल। सो हाम्रो बोर्डगाउँको एनसी दाइसँग म पुरै आउँदैछु फुटबल हेर्नलाई है। सो त्यहाँ यो पुलिसहरू पनि रहेछन्। सो अब हेर्नुपर्ने हुन्छ फुटबल ट्याक्क लाएर है। सो गोल भयो, रोक्यो कि गोल भयो आन्टी? रोकेको रहेछ। हेलो
सो के भएको खुट्टामा लाग्यो स्प्रे के सो अहिले खुट्टामा लागेको छ प्लेयरको होइन अब अझै कति टाइम हाफ टाइम भयो कि नै हाफ टाइम भइसक्यो अब जात्रीको हाफ टाइम पनि भइसकेछ सो फुटबल चाहिँ हामी ढिला आइन्छ भ्याइ नै लागेछ है सो त्यही हो अब चाहिँ हेर्नुपर्ने हुन्छ ट्याक्क लगाएर सो अब चाहिँ म भिडियोमै देखाइदिन्छु आयोजक टिमले गोल हान्यो है आयोजक टिमले गोल सुन्दर प्रहारसँगै 1-0 को अग्रता लिएको छ आयोजक टिमले निकै उत्कृष्ट प्रहार गर्नुभएको छ ओएसिस क्लबका खेलाडीद्वारा यो आजको फाइनल खेल कपिलवस्तु ओएसिस क्लब भर्सेस मोहन क्लब झुङ्गा निकै उत्कृष्ट खेल प्रस्तुत भएको छ दुवै टिमको तर्फबाट निकै घम्साघम्सी निकै प्रतिस्पर्धात्मक खेल देखिएको छ गोल भयो कस्तो लागिरहेछ हाम्रो क्लबको प्रयास चाहिँ सफल होला जस्तो छ जित्दैला जस्तो छ अझै पनि लास्ट मिनेटमा जे पनि हुनसक्छ कति टाइम छ हाफ टाइम भयो 2-4 मिनेट होला लास्टै भयो पर जम्मा 2-4 मिनेट रहेछ हामी एकदम लेट आयो है एकदम लेट आयो कमल स्फूर्ति कप खुल्ला नकआउट प्रतियोगिता 2089 को विजेता बन्न सफल भएको छ आयोजक कपिलवस्तु ओएसिस क्लब मोहन क्लबलाई 1-0 ले पराजित गर्दै र आजको खेल निकै रोचक निकै प्रतिस्पर्धात्मक र सो हाम्रो क्लबले जितेको छ हाम्रो ओएसिस क्लबले है ल हामी कस्तो लागिरहेछ दाइ मिठो गेम एकदम खुसी विशाल दाइ विशाल दाइ कस्तो लागिरहेछ कस्तो लागिरहेछ मेरो भाइलाई ए राम्रो सो हाम्रो केटाहरूले जितेको छ बधाई छ ल बधाई छ ल बधाई छ ल ल बधाई छ ब्रो ल भाइ नवीन दाइ ल बधाई छ ल सो हाम्रै क्लबले हाम्रै गाउँको केटाहरूले जितेको छन् म्याच चाहिँ धेरै धेरै बधाई छ हाम्रो केटाहरूले है अझै आउने दिनहरूमा पनि यस्तै गरी है यस्तै गाउँको नाम चिनाउ गाउँठाउँको होइन त्यही हो अझै के भन्नु होइन केटाहरू एकदमै खुसी पुरै पटेका पड्काउँदै आफ्नो गाउँठाउँकोले जित्दा आफूलाई पनि खुसी लाग्ने के सो त्यही हो नवीन दाइ कस्तो लागिरहेछ बधाई छ हाम्रो बाहिर पनि मगाएको रे हाम्रो पेज पनि छैन पेजको नाम के हो सुमन कपिलवस्तु ओएसिस क्लबमा ट्याक्क लाइक पनि गर्नु पर्यो है सो हाम्रो आफ्नै केटाहरूले जित्दा म एकदमै खुसी छु होइन सो कमेन्टमा अब केटाहरूले बधाई छ दिनु पर्यो सबैले कस्तो लागिरहेछ जित्दा ठिकै लागिरहेछ राम्रो लागिरहेछ नि सबैलाई बधाई छ ओएसिस क्लबको जित भएको समय चाहिँ के भन्न चाहनुहुन्छ एकदम खुसी भाइ अब र्याली निकाल्ने हो र्याली निकाल्नु पऱ्यो नि अब र्याली निकालेर गाडी कति केटाहरूले र्याली निकाल्नु र्याली हान्ने आज सो यहाँ डान्स पनि रहेछ मलाई थाहा थिएन है
चलिरहेको छ डान्स अब चाहिँ त्यो उपविजेताका सेकेन्ड भएकोलाई चाहिँ अब पुरस्कार दिने अरे होइन सो अब पुरस्कार दिएको पनि हेर्नुपर्ने हुन्छ अनि र्याली लाउने कुरा चल्दैछ र्याली पनि हुन्छ होला सो रातिमा त र्यालीको भिडियो त आउँदैन है सो त्यही हो गाइज अब भोलि पनि कस्तो भयो रमाइलो भएर होला धेरै एकदमै रमाइलो भयो कसम एकदमै क्या हाम्रो कपिलवस्तु ओएसएस क्लबले जे होस् हात पार्यो है जित होइन सो धेरै धेरै बधाई छ हाम्रो केटाहरूलाई है आउने दिनहरूमा पनि उज्जवल भविष्यको कामना होइन अरू त के भन्ने होइन जो कमल कप खुल्ला नकआउट फुटबल प्रतियोगिता 2079 को च्याम्पियन बन्न सफल भएको छ कपिलवस्तु ओएसएस क्लब टिम ए बाट उहाँ क्याप्टेन पनि हुनुहुन्छ यसपछि हाम्रो उपविजेताका लागि पुरस्कार वितरणको कार्यक्रम रहेको छ म टिम क्याप्टेन सहित सम्पूर्ण टिमलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु I sit in my ride, thinking about you. Drive through the night, I got nothing to lose. Strobe city lights, they can tell me the truth. Tell me what I should do, I got nothing to lose. I got nothing to lose, thinking about you. Drive through the night, I got nothing to lose. Strobe city lights, they can tell me the truth. Tell me what I should do, I got nothing to lose. I sit in my ride. नगरपालिका वडा नम्बर 8 कपिलवस्तु Winner is कपिलवस्तु ओएसएस क्लब है नगरपालिका समाज त्यसै गरी सहायक रहेको थियो नगरपालिका वडा नम्बर 8 को कार्यालय सो अब चाहिँ घर जानुपर्ने हुन्छ गाइज है सो एकदमै खुसी लागेको छ दाइ कस्तो लागिरहेको छ हेलो एकदम बाबा सो हाम्रो केटाहरू सम्पूर्ण ओएसएस कपिलवस्तु ओएसएस क्लब सबै केटाहरूलाई धेरै धेरै बधाई छ होइन अब कतिचोटि बधाई दिँदा दिँदै होइन सो त्यही हो एकदमै खुसी लागेको छ हाम्रो गाउँठाउँको केटाहरूले जित्दा आउने दिनहरूमा तिमीहरूले राम्रै गर्दै जाऊ होइन गाउँठाउँको नामले चाहिँ भिडियो बनाउनु पनि मजा हुन्छ के हारेपछि फेरि यस्तो एक्साइटमेन्ट पनि हुँदै थिएन के सो त्यही हो थ्याङ्क यू सो मच फर वाचिङ है सबैलाई सो सी यू इन नेक्स्ट भिडियो है त कस्तो लाग्यो गाउँको एकदमै राम्रो लाग्यो रमाइलो पनि भयो भनिदिनु एकचोटि ल